नमस्कार. आज मिति 2017 साल फागुन महिना को 3 गते कालिका नगरपालिका को वार्ड नंबर 9 मा अवस्थित चतुर्मुखी माध्यमिक विद्यालय में स्कूल हेल्थ प्रोग्राम सञ्चालन गर्न गइरहेको छु. त्यहाँ विभिन्न क्रियाकलाप स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू हुन्छन् जसमा विद्यार्थीहरूको ले आफै स्वतस्फूर्त रूपमा तयारी अवस्थामा रहेको रहेका छन् र स्कुललाई पनि जानकारी गराइसकेका छौँ हामीले. अब हामी चाँडै नै कलेजबाट निस्कने अवस्थामा छौँ र विद्यार्थीहरू कतिपय बाहिर तयारी अवस्थामा छन्. गाडी हाम्रो स्कुल बस कलेज बस तयारी अवस्थामा छ र आज हामी पुरै दिन यो स्कुल हेल्थ प्रोग्रामको विद्यालय स्वास्थ्य कार्यक्रमको कार्यक्रममा पुरै दिन लगाएर केही कुराहरू त्यो स्कुलका विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी सन्देशहरू पुर्याउने जमर्कोमा छौँ. त्यसमा हामी एकसाथ भएर अगाडि बढ्छौँ भन्ने पूर्ण विश्वास छ. धन्यवाद. हामी क्लासतिर अब टिचिङको लागि हामी 7 क्लासमा जाँदैछौँ है अहिले. अब त लजाउँदैनौ नि, अब त लजाउँ.
स्लाइज जहिले पनि यसरी नराख्ने यसरी राख्ने है बुझ्यौ यसरी गर यसरी गड्ने गड्टा गड्टा गर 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 मसँगै गर यसरी गर्ने यसरी गर्ने पछाडि हो यो भाग गर है यसरी गर गर्यो यसरी गर गर्यो अनि हामीले चाहिँ जहिले पनि ब्रस गर्नुभन्दा अगाडि सुरुमा चाहिँ हाम्रो के बानी छ त पहिला हामीले यहाँनिर मन्दन लगाउँछौँ अनि बल्ल ब्रसमा भिजाउँछौँ होइन त्यस्तो हामीले कहिले पनि गर्नु हुँदैन त्यो गर्यो भने चाहिँ हाम्रो पेस्टमा फ्लोराइड भन्ने तत्त्व हुन्छ त्यो हाम्रो के हुन्छ त नाश भएर जान्छ त्यही भएर सबैभन्दा पहिला हामीले चाहिँ ब्रसलाई भिजाउने अनि बल्ल के गर्ने त पेस्ट लगाउने है पेस्ट पनि हामीले धेरै धेरै यति ब्रसभरि कहिले पनि युज गर्नु हुँदैन पेस्ट युज गर्दाखेरि हामीले जहिले पनि चनाको गेडा हुन्छ नि हो त्यत्रो आकारको यति मात्रै पेस्ट युज गरेर त्यसलाई नै राम्रोसँगले 2-3 मिनटसम्म ब्रस गर्ने हो है ल म अब सिकाउँछु अनि सबैजनाले हेर्ने र एकजनाले अगाडि आएर साथीहरूलाई गरेर देखाउने है साथीले कपडा मारि सारिसक्नु भएको छ है त्यसपछि पानी खन्याउँछौँ हातमा स्टेप बाई स्टेप है हेर है के गरेको छ हेर अब यसपछि हामीले राम्रोसँग साबुन लगाउँछौँ साबुन लगाइसकेपछि ल हेर है त अब स्टेप सुरु भयो है अब हाम्रो यो हत्केलालाई दुइटा यो हत्केला देख्नु भएको छ हत्केला यो हत्केलालाई 1-2 Yeah.
I'm going to go to the hospital.